वैज्ञानिकहरु भनेको विशिष्ट खालका मानवहरु मध्ये पनि अलिकति विशिष्ट खालका मानव हुन्छन्। उहाँहरु धेरै झन्झट झमेला र अप्ठ्यारो अब्स्टेकलहरु भोगिरहन चाहँदैन। मतलब चाहिँ आफूले सोचेको अनुसार तत्काल रिजल्टको लागि चाहिँ तुरुन्तै त्यसको चाहिँ नि मतलब चाहिँ नि हुनुपर्ने ठाउँबाट सहयोग हुने स्थिति चाहिँ नि उहाँहरुको चाहना हो। सम्माननीय प्रधानमन्त्रीज्यू, मुलुकको समृद्धि चाहन्छ, मुलुकको समृद्धि चाहन्छ, मुलुकको समृद्धि चाहिरहँदाखेरि उहाँ भनिरहनुहुन्छ समृद्धिले मात्रै केही दिँदैन, समृद्धिले मतलब चाहिँ नि सुख ल्याउनुपर्छ, समृद्धिले सुख ल्याउनुपर्छ, त्यो सुखले सबै जनताले हाँसेर बाँच्न पाउनुपर्छ भन्ने खालको स्पिरिट हो। त्यसैले अहिलेको सन्दर्भ भनेको साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधिको युग हो। तर अहिले पनि हामीले हाम्रो मुलुकमा विज्ञान र प्रविधिलाई जुन महत्त्वका साथ जसरी यसलाई चाहिँ नि मतलब चाहिँ अगाडि बढाउने सन्दर्भमा यहाँ विकासदेखि नाश, विकासदेखि के हाम्रो नाश नार्क, अब प्रतिनिधि पात्रको रूपमा उहाँहरूले आफ्नो कुरा राखि नै हाल्नुभयो, हामी सबैले त्यसलाई सुन्ने स्थितिमा त रहेन, मलाई त्यसले गम्भीर पनि बनाइदिएको छ। रिकासलाई त म अझ बेसी चिन्छु, रिकासलाई चाहिँ अझ म बेसी चिन्ने गर्छु, अरू सबैतिर त गएको छैन। त्यो सबैलाई चाहिँ नि उपकुलपति हाम्रो डाक्टर धर्म बास्कोटाजीले त अझ भनिहाल्नुभयो, अब धेरै मार्मिक कुराहरू आएको छ। कसैले चाहिँ हाम्रो मुलुकको लागि विज्ञान प्रविधिको सन्दर्भमा केही लगान, केही निर्माण, केही मतलब चाहिँ नि योगदान गर्न चाहन्छ, त्यसलाई हामीलाई दिनुहोस् त, अब हामी त्यो योगदानलाई हामी आफै कार्यान्वयन भन्ने गरौँ भन्ने हामीलाई असाध्यै झन्झट छ। त्यसैले गर्दाखेरि बरु तपाईँहरूले नै सबै गरेर त्यसको चाहिँ नि के डकुमेन्ट बुझाउनुहोस् कि साँचो बुझाउनुहोस्, यस्तो मार्मिक यो एकदम गम्भीर विषय हो। त्यसैले अब यो सन्दर्भमा हामी सबै चाहिँ नि गम्भीर बन्नै पर्छ, हामी सबैले यसमा चाहिँ चिन्ता लिनै पर्छ। र आज दोस्रो बैठकमा जे जति सल्लाह सुझावहरू आएको छ सबै सुझावहरू आआफ्नो ठाउँबाट महत्त्वपूर्ण छ, आआफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण छ। जति साथीहरूले चाहिँ नि मतलब सुझावहरू राख्नुभयो त्यो आफैमा चाहिँ नि हाम्रो लागि एउटा चाहिँ नि त्यो एउटा चाहिँ नि डकुमेन्टलाई परिमार्जित गर्नको लागि त्यो सहज बनेकै छ। अब केही साथीहरूले चाहिँ नि अब कुरा राख्नु भएन, त्यसमा के त भन्दाखेरि जे राख्छु भनेको हो पूर्ववक्ता साथीहरूले राखिसकेपछि त्यसलाई डोर्याएको लागि काम गर्न यसले धेरै नियम विधि जान्दैन। यो साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधिका विषयमा यो त विशिष्ट खालका मानव हुन्छन् यिनीहरू, वैज्ञानिकहरू भनेको विशिष्ट खालका मानवहरूमध्ये पनि अलिकति विशिष्ट खालका मानव हुन्छन्। उहाँहरू धेरै झन्झट झमेला र अप्ठ्यारो अब्स्टेकलहरू भोगिरहन चाहँदैन, मतलब चाहिँ आफूले सोचेको अनुसार तत्काल रिजल्टको लागि चाहिँ तुरुन्तै त्यसको चाहिँ नि मतलब चाहिँ नि हुनुपर्ने ठाउँबाट सहयोग हुने स्थिति चाहिँ नि उहाँहरूको चाहना हो। तर अहिले हाम्रो यहाँको सन्दर्भमा केही यस्ता खालका चाहिँ झन्झटिलो स्थितिहरू छन्, त्यसलाई पनि यो पार्टको सन्दर्भमा चाहिँ अलिक सहज बनाइदियोस् बनाइदिए राम्रो हुन्थ्यो भन्ने खालको यो पनि आएको छ। र अर्को त सुरुमै गृह मन्त्रालयको तर्फबाट चाहिँ नि गृह सचिव न्यौपानेजीले त प्रस्तुत मतलब चाहिँ सामग्री सबै हर कुरा त सबै कुराबाट समेटिएर आएको छ, राम्रो छ। यसमा चाहिँ नि आर्थिक पाटो चाहिँ नि छुटेको चाहिँ सङ्केत देख्छ, विदाउट मतलब चाहिँ नि इकोनोमिक मतलब आर्थिक पाटो बिना कुनै चिज त अगाडि बढ्नै सकिँदैन। त्यस कारण यो पाटोमा पनि हाम्रो अलिक छुटेको जस्तो देखिन्छ, यसलाई हामीले चाहिँ मतलब चाहिँ नि व्यवस्था गर्नै पर्छ। समग्रतामा अब समयले हामीले सोचेको समयभन्दा हामी एक घन्टा अगाडि एक घन्टा जति अगाडि बढ्यौँ, यो चाहिँ पहिले डिक्लेयर नगरेको पछिका सन्दर्भमा चाहिँ अब तेस्रो परिषदको बैठक सम्बन्धमा हामीले अब यो अलि चाँ फेरि यसलाई चाहिँ आवश्यकता पऱ्यो भने फाइनल डकुमेन्टको रूपमा फाइनल यो सुझावलाई चाहिँ म्यानेज गरिसके व्यवस्थित गरिसकेपछि यसलाई मतलब चाहिँ सरकारमा चाहिँ प्रस्तुत गर्नु अगाडि यसको चाहिँ फाइनल मतलब लास्ट फाइनल टचको लागि एकचोटि फेरि बस्नुपर्ने स्थिति पनि हुनसक्छ, स्थितिलाई हेरौँला। त्यो बेलासम्ममा चाहिँ हामीले चाहिँ यो सबै डकुमेन्टलाई परिमार्जित गरेर आएको सुझावहरूलाई इन्कर्पोरेट गरेर यसलाई सबै म्यानेज गरेर चाहिँ नि
यसलाई अगाडि बढाउने नै छौँ र पछिका दिनमा चाहिँ अब आज फर्स्ट टाइम दोस्रो बैठकमा मेरो लागि पहिलो बैठक यो परिषदको लागि यो दोस्रो हो र पहिलो बैठकमै अब हामीले चाहिँ नि मेरो लागि यो पहिलो अनुभव पनि भयो त्यसैले निर्धारित समयमै सुरु गर्ने अनि त्यो कति घन्टाको हुन्छ भन्ने कुरा पहिल्यै टाइम पनि सहभागी सदस्यहरूले भन्न पाए भने त्यो टाइम व्यवस्थापन गरेर आउने स्थिति बन्छ Thank you.